हेलो बुढा, के गरिरहेको छौ तिमी? पैसा पठाइदिन्छु भन्दा पनि पठाइदिन्नौ। कति पैसाको कुरा मात्रै गर्छौ त? कतै विदेशी केटीसँग सल्क्यौ कि तिमी? तँलाई बसी बसी खास छ नि विदेश? धेरै बहाना नगर तिमी। यहाँ अरूका बुढीहरू महँगा महँगा साडी लगाएर हिँड्छन्, मौज मस्ती गरिरहेछन्। मैले त्यस्तै गरेँ भए तिमी के गर्थ्यौ? त खाली होलेस, 4-5 लाख झ्वाम पारिसकेस। होइन, तैँले विदेशमा पैसा फल्छ जस्तो थान्छस् कि हो? यहाँ गर्मीमा काम गर्नुपर्दा के हाल हुन्छ मान्छेलाई? ज्यानकै बाजी लगाएर काम गर्नुपर्छ आफूलाई? कति कति लैजाल जस्तो पनि खुब केदारसँग मस्किँदै फोन गर्छस्। अरे त न त तैसस् गतिलो, पैसा कुरा गर्यो गाली मात्रै गर्छ यार। होइन, विदेशीको जोहरू सबै यस्तै हुन्छन् कि मेरो मात्रै हो?